के हो यो यिनीहरू BMW वाला को खोइ फोटो हेर कुलमान घिसिङ भन्ने मान्छे हेर्नु भएको छ नि त्यहाँ हेर्नुहोस् BMW को लोगो छ हैन यो छ के यिनीहरू त अमेरिकातिर भोट मागिरा हो कि नेपालमा भोट मागे हो क्या म जस्तो गरिब जनतासँग भोट मागे हो कि यिनीहरूले त्यही अर्को BMW चढ्न सक्नेसँग भोट मागे हो भनिदिनुहोस् त मलाई यो कुरा पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ पुण्य सर यहाँलाई हार्दिक स्वागत छ थ्याङ्क यू सो मच धन्यवाद आराम हुनुहुन्छ पुण्य सर ठिक छु आज तपाईँसँग ब्याक टु ब्याक अन्तर्वार्ता गर्नु पर्यो कि किनभने हिजो यो कुरा निकाल्नै बिर्सिएछ हजुर एउटा कुरा नि अब म मात्रै गरिब हो कि यो देशमा हैन अरू कोही गरिबै छैन कि छक्क पर्छु हैन म आफ्नो परिवारको हैन आफन्तको चाहिँ तपाईँको उपचार गराउँदा पीडित भइसक्यो कि भएभरको श्री सम्पत्ति पनि अब लगभग बेच्नुपर्ने अवस्थामा छु अब यहाँ हाम्रो अभि भाइ हुनुहुन्छ उहाँको बुवा पनि बिरामी भएको कारणले गर्दाखेरि उहाँले उपचार गरिरहनु भएको छ अब हामी जनता चाहिँ यस्तो निराशामा छौँ चरम निराशामा छौँ हैन हाम्रो काम राम्रोसँग चलेको छैन आम्दानीको स्रोत छैन तर अब यो भोट माग्न हिँडेका उम्मेदवारहरू BMW गाडी कसैको हेर्नुहोस् करोडौँको यो हैन अस्ति एउटाले 8 करोडको गाडी मालपानीको चढ्यो फेरि अर्कोले चाहिँ तपाईँको BMW गाडी चढेर हिँडिरहेको छ कि सर के हो यो यिनीहरू BMW वाला को खोइ फोटो हेर कुलमान घिसिङ भन्ने मान्छे हेर्नु भएको छ नि त्यहाँ हेर्नुहोस् BMW को लोगो छ हैन यो छ के यिनीहरू त अमेरिकातिर भोट मागिरा हो कि नेपालमा भोट मागे हो क्या म जस्तो गरिब जनतासँग भोट मागे हो कि यिनीहरूले त्यही अर्को BMW चढ्न सक्नेसँग भोट मागे हो भनिदिनुहोस् त मलाई यो कुरा खै फोटो पनि देखाइदिउ न दर्शकलाई म हालिदिन्छु फोटो हाल्नुहुन्छ अब यस्तो अमेरिकामा पनि प्रेसिडेन्सियल इलेक्सनमा क्यान्डिडेट भलै धनी होला मिलेनियर ट्रम्प नै होला बिलियनियर होला तर उसले पब्लिकको सामु मर्सिडिज फेरारी BMW लिएर हिँड्दैन उसको ग्यारेजमा हुनसक्छ तर यहाँनिर छोटो बढेपछि भारी फुर्ती बढाउँछ भने जस्तो तपाईँले भने जस्तो जनता रोग भोग गरिबी पीडामा छन् सिटामोल खान पाएका दुई छाक भात खान नसक्ने अवस्थामा छन् काठमाडौँमा कतिपय मान्छे पनि के छन् एक्ज्याक्टली हो सहरको गरिबी झन् खतरनाक हुन्छ तपाईँको गाउँको गरिबीमा हेल्प हुन्छ गाउँको गरिबीमा सबैले परोपकार देखाउँछन् यसो आनासुकी मानवमुठी सहयोग गर्छन् सहरको गरिबी त यति खतरनाक हुन्छ तपाईँले अहिले क्या गजबको मार्मिक कुरा गर्नु हो त्यसको भोगी खुद म पनि हुँ 49 सालमा मेरो आमाको उपचार गर्दा हामीले थुप्रो प्रपर्टी त्यतिखेर सेल गरेका थियौँ जग्गाहरू अब अहिले त्यो करोडौँको भ्यालुमा छ होइन म जस्तो त अरू पनि होला नि त मलाई अहिले मेरो परिवारको चाहिँ उपचार गराउनको लागि मैले मेरो भएको प्रपर्टी नबेचिकन मैले सक्ने अवस्थामा छुइनँ कि सर होइन मैले महिनाको लाखौँ रुपियाँ मैले तिर्नुपर्छ म सक्ने अवस्थामा छुइनँ म जस्तो अरू कोही छैन कि म मात्रै गरिब हो त यो काठमाडौँमा होइन तपाईँको जस्तै पीडा भोग्नेहरू हरेक छन् तपाईँको पछाडि अभिभावक तिनका अगाडि 2 करोड 3 करोड 8 करोडको गाडी चढेर भोट माग्न आउँछन् सर अनि मेरो मात्रै चित्त दुख्ने हो कि अरूको पनि दुख्छ जनताका ती प्रतिनिधि नै होइन चाहे बालन शाह चाहे कुलमान चाहे जोसुकै हुन् यिनीहरूले जनताको जीवन स्तरको आय स्तरको खिल्ली उडाएका छन् नेपालको हस्पिटलहरू ज्यानमारा छन् यिनीहरूले वास्तवमा बिरामीलाई थप बिरामी बनाउँछन् अनि बिरामीको सेवा सुसार गर्न जाने अभिभावकलाई उल्टै गरिब कङ्गाल र बिरामी बनाइदिन्छन् त्यस कारणले गर्दाखेरि देशको मूल गरिबीको ज्वरोबाट मूल गरिबी रोग पीडा भोकबाट मुक्ति खोज्नुपर्ने एउटा साधारण नेतृत्वको जो परिकल्पना गरिएको छ त्यो परिकल्पनाभन्दा कता टाढा बडो एरोस्टोक्रेट देखिएर राजा महाराजा देखिएर यिनीहरू नयाँ गाडी फेर्छन् अब फेरि कुलमानजीकै कुरा गरौँ न कुलमानजीको आय स्रोत के हो त अब ल बालेन त इन्जिनियर 8 करोडको गाडी चढ्न सक्छ तँलाई के को टाउको दुखायो भने भरे त्यसले पनि त्यही के अरे मालपानीको गाडी चढ्या रहेछ हैन एउटा बिचौलियाकै गाडी चढ्या रहेछ अब यसले चाहिँ कुन चाहिँ बिचौलिया गाडी चढ्यो होला त हो जसरी बालेन शाह इन्जिनियर त्यो बिचौलियाले बरु हामीलाई दिनु नि सर पैसा बरु हामी दिन्छौँ नि भोट हैन हामीलाई बरु उपचार फ्री गरिदेऊ न हो नि निकै मार्मिक कुरा छ त्यो त स्वार्थ जोडिया छ नि त बिचौलियाले एकचोटि औषधि लगाउन पाइनँ मैले यदि ग्याप कतै भयो र पैसाको म्यानेज भएन भने त्यो रोग फेरि बल्झेर आउँछ मैले जीवन बचाउनको लागि त्यो औषधि कन्टिन्युसली लगाउनु पर्छ पर्यो अब त्यो पनि कति वर्षसम्म के गर्ने हो मान्छेलाई पागलै बनाइसक्यो मान्छेलाई आत्महत्याको लागि प्रेरित गरिरहेको छ र यो एकदमै अनियमितता लुट भएको छ लुट खसोट भएको छ कहाँबाट आउँछ अब यी नयाँ ल सुन कुलमान घिसिङको कुरा गर्नु त यिनी एमडी भएर कति तलब आउँथ्यो भन्नुहोस् त एमडी को तलब कति 1 लाख होला 5 लाख महिनाको 5 लाख 12 मान्छे 60 लाख कति वर्ष काम गरे 8 वर्ष
तपाईँको महिनाको 5 लाख हिसाब गरेर यिनको कमिसन सहित गरेर 12 60 लाख 5 लाख पुग्दैन नेपाल। कति लाख हुन्छ म्याक्सिमम? नेपालमा 2 लाख 2.5 लाख भन्दा बढी मरिगए हुँदैन कमिसन भए पनि। कति होला त? ल 12 दुना 24 लाख, ल 25 लाख राख्दियो, 25 लाख राख्दिनु। 5 वर्षको 30 लाखमा 30 पंचे यहाँ 5 या 15 एक यहाँ 4 छ तपाईँको 1.5-2 करोड माथि 1.5-2 करोड 1.5-2 करोड होइन 8 वर्षमा त्यही 1.5-2 करोड। अनि यो 3-4 करोड पर्ने गाडी चाहिँ कहाँबाट आयो त? BMW त सस्तो छैन होला पक्कै पनि। अहिले त्यति मात्रै होइन, कोलमान घिसिङको सम्पत्ति अकुत छ र अकुत होइन, यो गाडी कसको चढे यिनले दिनु पर्दैन भने? त्यो त पर्यो होइन, यो जनता किन मूर्ख भएको कि ए बाबा 8-8 करोडको गाडी चढेर आउँछन्, BMW चढेर आउँछन्, तिम्रो हैसियत के हो यो चढ्ने भनेर प्रश्न किन गर्दैन के? कुनै कालाबजारी, कुनै धन्दा सेट, कुनै अपराधीको, कुनै 2 नम्बरी धन्दाबाजको पैसा यिनीहरूले उनीहरूको गाडी पैसा चलाएका छन्। यिनीहरूलाई सत्तामा पुग्न साथ त्यसको ब्याजको स्याजको प्याज असुल उपर गर्नुपर्छ। करोडौँ रुपियाँ यिनीहरूले अरबौँको फाइदा दिलाउनुपर्छ। ऊ हामीले देखिहाल्यौँ नि माल पानीबाट। यसले नलुट्या भयो नि, यो कुलमान घिसिङले नलुट्या भए यो गाडी चढ्ने हैसियत हुन्थ्यो त यदि उसकै हो भने? पक्का कि त मैले बिचौलियाको चढेँ भन्नु पर्यो होइन, कि त मैले एमडी हुँदाखेरि लुटेँ भन्नु पर्यो क्या? नत्र कहाँबाट आयो सर त्यो BMW चढ्ने पैसा? गरिब देशमा क्या, सबैभन्दा तङ्गम गरिब देशमा अनि तिमीलाई BMW डिफेन्डर चढ्नुपर्छ भने क्या पर्छ। यो कुरा भन्दाखेरि मान्छेहरू अझै पनि चित्त बुझ्दैन के भएको सर यो? होइन, यो त एकदम स्वाभाविक हो। फेरि आफूलाई नयाँ भन्ने, सुशासनको गीत गाउने, नारा लगाउने, पुरानाले बर्बादै पारे भनेर रोइयो गर्नेहरूकै यो हालत छ। र तपाईँले कस्तो महत्त्वपूर्ण क्वेसन उठाउनु भयो। वास्तवमा भन्ने हो भने मालपानीले गाडी दिए बापत, सुविधा दिए बापत जनकपुर चुरट कारखानाले चर्चिएको अरबौँको जग्गा कौडीको दाममा उठाउने उसको योजना रहेछ। अब जसले लाभ दिन्छ, करोडको लाभ दियो भने अरबको हिसाब किताब राखेर बस्या हुन्छ। जस्तो तपाईँलाई म भन्छु, आज इन्डिया लुट्ने मौका पाएको छ नि अडानी अम्बानी, त्यो पनि उनीहरूले त्यहाँका सत्तारूढ दललाई दिएको सुविधाको ठुलो फाइदा, ठुलो हिस्सा उठाए उनीहरूले। अनि त्यो फटा त्यो अर्को त्यसको के स्वकीय सचिव भन्नेले के भन्थ्यो भने भाडामा ल्याएको अरे, भाडामा ल्याउने हो, धनी चाहिँ भाडामा ल्याउने अरे। सर म जस्तो गरिब मान्छेले त तपाईँको त्यो आफ्नो एउटा मोटरसाइकल, थोत्रो मोटरसाइकल अरूलाई सिधीमिधी चढ्न दिन्न। तपाईँ माग्नु त म दिन्न क्या, किनभने बिग्रियो भने त म भोलि बनाउनु पर्छ, मसँग त पैसा छैन। त्यो वाहियात कुरा हो। होइन, मसँग पैसा छैन नि त, मैले कहाँ भाडामा लगाउँछु मेरो मोटरसाइकल? मैले आफ्नो गाडी, आफ्नो मोटरसाइकल कसैलाई भाडामा दिन्न भने त्यसले दिन्छ त? तपाईँको क्षेत्रतिर एउटा उडन तस्तरी टाइपको हावादारी गफ गर्ने, यो तिन्नतिरको बोक्रे प्रवचन छाँटेर मिडियामा चम्किएको एउटा झल्लरो केटो छैन राजनीतिक आवारा, त्यसले के भन्थ्यो? बालन शाहले गाडी चढ्नु चाहिँ भ्रष्टाचार होइन रे, किनभने उनी महान मान्छे हुन् रे, अरूले चढ्यो भने चाहिँ भ्रष्टाचार हो भनेपछि यस्तो दोहोरो मापदण्ड। त्यस्तै भने त्यही त भनेको छ त, त्यही आशय त प्रकट गरेको छ त्यो अपिल त्रिपाठीको प्रोग्राममा गएर। भन्ने बित्तिकै उनीहरूले जे गरे पनि, बडाले जे गरे हुन्छ त्यो सर्वसम्मत, हेरा नङ्गा भेष शङ्करको छैन निन्दित भने जस्तो भएन। नीति शतकमा कवि शिरोमणि लेखनाथ पौडेलले त्यतिकै यो भन्नुभएको छ। र त्यस कारण तपाईँले ठिकै भन्नुभयो, बिचौलिया, भ्रष्ट, धन्दा सेट, गल्लावालहरूको इन्ट्रेस्टमा हिँडेका, उनीहरूको लगानी, उनीहरूको फाइनेन्समा चलेकाहरूले यो राज्यलाई झन् तबाह गर्छन्। अब अहिले तपाईँ अघि भर्खर त्यो एक्सप्लेन गर्न लगाउनु होला हाम्रो प्रसाई सर, उहाँले म अघिल्लो इन्टरभ्यू गर्दा गर्दै एउटा कुरा फ्याट्ट भन्नुभयो, पुण्यजी अब फेरि कपन गुम्बारमा भारतीय दलाइ के अरे चाइनालाई अस्थिर बनाउन प्रयोग भइरहेको धर्मगुरु दलाइ लामाको विशेष प्रतिनिधि आउँदै रहेछ। नेपालमा चीनलाई पुरै चिडाउने काम भइरहेको छ, नेपाल डेन्जर जोनमा जाँदैछ भन्नुहुन्थ्यो। जबकि उहाँ लिबरल डेमोक्रेटिक, उहाँ त्यो कुरा नर्मल हो भन्ने मान्छे, तर उहाँ सबै चिन्तित हुनुभयो। हुँदा हुँदा डाक्टर खगेन्द्र प्रसाई एकदम फ्याक्टमा बोल्नुहुन्छ। उहाँको एउटा इन्टरभ्यू दिनेश खातीजी छ, हेरेको थिएँ मैले, बडो चिन्ता व्यक्त गर्नुभएको छ। उहाँ अमेरिकाबाटै हार्वर्डबाट सायद PhD गर्नुभएको हो। उहाँले सरकार र चिन्ता व्यक्त गर्नुभएको छ, इतिहासमा पहिलोचोटि नेपाल यति धेरै विदेशी क्रीडा स्थल बन्यो र चाइनिजहरू आगो भएको छन् भनेर। अहिले चाइनाले जुन एम्बेसडर नेपालमा पठाएको छ नि, चाइनिज नाम अलिक गाह्रो हुन्छ, गुगल सर्च गरेर हेर्नु त को रहेछ नवनियुक्त चाइनिज एम्बेसडर। ठिक छ, उहाँको पोर्टफोलियो भनेको भविष्यमा चाइनाको स्टेट काउन्सिलर याङ जेची, उहाँ अहिलेको विदेश मन्त्री वाङ यीको ठाउँमा पुग्ने देखिन्छ। उहाँ हाई प्रोफाइल हो, सम्भवतः जुलियाचाङ ब्लक पछि
याङ हाओलाङ पछिको हाई प्रोफाइल व्यक्ति हो। अमेरिका, युरोपियन युनियन वा भारतको लागि राजदूत हुन योग्य व्यक्तिलाई अहिले नेपाल मामिलाई हेर्ने गरी विशेष अधिकार सम्पन्न बनाएर पठाएको छ, जो सिधा प्रेसिडेन्ट सीको विशेष दूत मानिन्छ। भनेपछि नेपालमा यो के हुँदैछ, कसरी चुनावको नौटङ्की मञ्चन हुँदैछ, कसरी देश सर्वनाश हुँदैछ, कसरी बर्बाद हुँदैछ, कसरी गरिबका सपनाहरू धज्जी उडाइँदैछ, कसरी यहाँनिर हेल्थ केयर अथवा शिक्षा स्वास्थ्यको क्षेत्रलाई आकाशिदो महँगी चुलिएको सगरमाथा जत्तिकै अग्लो महँगीको चापभित्र किचिएको छ, कसरी जनता निसासिएका छन्, कसरी विस्फोटनको तहमा पुगेको छ भन्ने कुरो त हामी सबैलाई थाहा छ। त्यही त, शिक्षा स्वास्थ्य फ्री गर्छु भन्ने चाहिँ कसैको पनि एजेन्डा आएन छैन होइन। अब त्यसलाई भोट दिएर पठायो, नेता भइसकेपछि उसलाई त क्यान्सर लागोस् कि मुटु रोग लागोस् कि किडनी फेर्नु परोस् कि उसलाई त राज्यले बिहोर्छ सर। हामीलाई कसले बिहोर्छ के? हामी त कि मर्ने हो कि भएको बेच्ने हो? होइन, हामीलाई कसले बिहोर्छ भन्नुहोस् त? एक दिन हाम्रो बारेमा कसले बोल्छ त? होइन, एक दिन आफूलाई घगडान अर्थशास्त्री सम्झिने राप्रपाका नेता अर्थशास्त्री नै होलान्, अर्थमन्त्री पटक पटक भएका, प्रधानमन्त्रीको सौभाग्यबाट भारतको कारण वञ्चित भएको मानिएको, त्यो पनि अमेरिकन सेन्टरसँग नजिक भनेर चिनिएका डाक्टर प्रकाश चन्द्र गोवानीजीसँग मेरो कुराकानी भयो क्या। उहाँले के भन्नुभयो अरे, नव उदारवादी अर्थतन्त्रको विकल्पै छैन। मैले सोधेँ, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भित्राउने त तपाईँ नै हो। उदारीकरणको यदि ढोका खोल्ने व्यक्ति कोही हो भने रामशरण महतो होइन, तपाईँ हो। त्यो ढोकाभित्रबाट नव उदारवाद, बजारमुखी अर्थतन्त्र, प्राइभेटाइजेसनलाई निर्वाध भित्राउने चाहिँ प्रकाश शरण हुन्, के अरे रामशरण महतो हुन्, किनभने पञ्चायत अलि अनुदारवादी सिस्टम थियो। तर नव उदारवादको लागि ढोका खोल्ने तपाईँ हो कि होइन भने भकैदा हो, म यसमा गर्व गर्छु भन्नु हो। अनि मैले उहाँलाई सोधेँ, जब मुठीभर व्यापारीहरूको हातमा राष्ट्रिय अर्थतन्त्र मुठीको माखो जस्तो हुन्छ, जब मल्टिमिलियनियर र बिलियनियरले राज्यका अर्थ प्रणाली करका दरहरू हेरफेर गर्न सक्छन्, जब राज्यमाथि उनीहरूको नियन्त्रण हुन्छ, जब बजार राज्यमाथि हावी हुन्छ भने त्यहाँनिर जनताको कल्याण कसरी हुन्छ? तपाईँले भनेको नव उदारवादको सबभन्दा मसिया अमेरिकाले के गरिदियो, गिनीपिग बनाइदियो नेपाल, मेक्सिको, ल्याटिन अमेरिका जस्तो देशलाई। उनीहरू चाहिँ वास्तवमा समाजवादी अर्थतन्त्र, अर्थ प्रणालीका, लोक कल्याणकारी पुँजीवादका एकदमै राम्रा कार्यक्रमलाई इन्कर्पोरेट गर्ने, जस्तो स्वास्थ्य बिमा भयो, अन्य कुराहरू पब्लिकलाई दिने, एजुकेसन र हेल्थ सेक्टरमा उनीहरूले फेसिलिटी सब्सिडी दिने कुरा गरेका छन् होइन। किसानलाई त्यति भारी छुट छ, किसानलाई कति अधिकार सम्पन्न बनाएको छ अमेरिकाले। किसान हुनुको गौरव छ। हामी कहाँ चाहिँ यस्तो फर्टाइल ल्यान्ड छ, मोन्सान्टो जस्तो बिउ पठाइदिएको छ, जो फर्टिलिटी नै छैन त्यो बिउमा। एकचोटि छरेपछि त्यो मकै उम्रिन्छ, घोगामा मकै पनि हुँदैन कहिलेकाहीँ, अनि बिउ उत्पादन हुँदैन। हाम्रो सिड नै छैन, बिउको पेटेन्ट राइट अन्तै छ, बिउ किन्नुपर्छ। पहिला पहिला के थियो, हाम्रो मकै, हाम्रो धान, हाम्रो तोरीबाट बिउ यहीँ उत्पादन हुन्थ्यो, अहिले हुँदैन। भनेपछि हामीलाई चाहिँ उनीहरूले नव उदारवादी अर्थतन्त्र, बजार उदारीकरणको गिनीपिग, प्रयोग भूमि बनाउने, मुसा चाहिँ खेलाउने, अनि उनीहरू चाहिँ समाजवादका अब्बल पक्षहरूलाई एडप्ट गर्ने। जस्तो अमेरिका त्यत्रो पुँजीवादी देश, तपाईँ डेनमार्क, स्क्यान्डेभियन अरू मुलुकहरू, स्विजरल्यान्ड हेर्नुहोस्, त्यहाँ सरकार कति शक्तिशाली छ, नागरिकको कति केयर गर्छ। ट्याक्स तिरेपछि त्यो ट्याक्स पेयरहरूको उसले जिम्मा लिन्छ। कोही मान्छे स्वास्थ्य उपचारले मर्नु पर्दैन, बिहा गर्नेदेखि युनिभर्सिटीमा पढ्नेसम्म कुरोको ग्यारेन्टी। अनि हामी यहाँ उत्तर कोरियालाई गाली गरेर थाक्दैनौँ। एउटा कुरा तपाईँलाई थाहा छ, तपाईँले पक्कै पनि अध्ययन गर्नुभएको छ, डिपिआरके कोरिया, डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियामा शिक्षा निःशुल्क छ, स्वास्थ्य निःशुल्क छ, अनि हेल्थ केयर हुन्छ त्यहाँ। भन्ने बित्तिकै तपाईँलाई के चाहियो? अहिले मान्छे पागल भएको, मान्छे धेरै नै पीडित भएको शिक्षा र स्वास्थ्यबाट हो। एउटा मानिसले ठिकैको स्कुलमा आफ्नो सन्तान पढाउन लाखौँ खर्च गर्नुपर्छ, ठिकैको। रातो बङ्गलाको कुरो छोड्नु, त्यो सहकारी पीडित एकजनाले त आफ्नो छोराको 80,000 कि 90,000 फीको बिल लगेर त्यहाँको उम्मेदवारलाई, घन्टीको प्रत्यक्ष उम्मेदवारलाई दिएछन्। दिनु परेन? कास्कीमा एकदम दिनुपर्छ। सूर्यदर्शनमा उनी बचतकर्ता रहेछन्, हेर्नुहोस्। हो नि, दिनै पर्छ, त्यो बिल टक्राउनै पर्छ, त्यो बिलको भरपाई खोज्नुपर्छ। यिनीहरू चाहिँ
इन्टरनेसनल मनिटरी फन्ड अन्तर्राष्ट्रिय मुद्रा कोषबाट चर्को ब्याज दरमा ल्याएको पैसा रकमान्तर गरेर राजकोट हस्पिटललाई 5 करोड 52 लाख रकमान्तरण गरेर लाने, सहकारी ठग्ने, दुनियाँथरी लुट बचाउने, जति पनि पार्टी छोडेका छन् सबले आर्थिक अनियमितता भयो, लुट छ भन्ने, अनि यिनीहरू चाहिँ अपारदर्शी ढङ्गले कारोबार गर्ने, आफू करोडौँको गाडीमा चढ्ने, राजसी महलमा बस्ने, 5 स्टार जिन्दगी बाँच्ने, अनि अरूलाई चाहिँ अर्तिर उपदेश दिने, यो काहीँ सुहाउँछ। त्यसैले मलाई जहाँसम्म लाग्छ आज सहकारीमा यिनीहरूले ठगेर अरबौँ पैसा जो देशमा कति ठाउँमा जग्गा किनेका होलान्, विदेशमा कति प्रपर्टी जोडेका होलान्, उनीहरूलाई चाहिँ अहिले कोहीलाई यसो जेलमा पनि 5 स्टार सुविधा दिएर राखेका होलान्, कोही भागे होलान्, ती सबलाई सुनपानी छर्केर जोगाउने, अनि हामीले तिरेको ट्याक्सबाट उल्टै 1 खर्ब 35 अर्ब रुपियाँ सहकारी पीडितलाई छुट्याउने, राष्ट्रिय गौरवका आयोजनाको बजेट काट्ने, अनि गफ दिने, 100,000 करोडको बजेट बनाउने, अनि 5 वर्षमा 30,000 किलोमिटर सडक जोड्ने, 15,000 मेगावाट बिजुली निकाल्ने, अनि 12 लाखलाई रोजगारी दिने, यस्ता हावा गफ गरेर रासोपाले मान्छेलाई पङ्गु बनाएको छ, उल्लु बनाएको छ। अनि यहाँ चाहिँ हर्क साम्पाङ जस्तो देशभक्त, केपी शर्मा ओलीज्यू जस्तो देशभक्तले यो के हो भनेर सोधेपछि अनि यिनीहरू आग बबल आउने। हिजो एउटा भिडियो आइरहेको थियो होइन, रातोपाटी कसले हाल्यो मैले ठ्याक्कै नोटिस गरिनँ। रवि लामिछाने के भन्दै रहेछन् भने कसैले मासु भात दिन्छ भने खाइदिनुहोस्, तर भोट चाहिँ घन्टीमा हाल्नुहोस् रे के। तर केही समय अगाडि हर्क साम्पाङले भने सुन्नुभयो, कसैले मासु भात दिन्छ भने नखानुहोस् है, नखानुहोस्, किनभने त्यो पापको पैसा हो, त्यो भ्रष्टाचारको पैसा हो, त्यसलाई छुनु हुँदैन, तपाईँले मासु भात खानु हुँदैन। बडो राम्रो त्यो सोचमा सुन्नु न, मान्छेले यहाँ हर्कलाई पागल भनेका छन् क्या, बौला भनेका छन् क्या, दम्बी भनेका छन्, अहङ्कारी भनेका छन्, दुईटाको सोचमा फरक भिन्नता हेर्नुहोस् न। क्या मिठो कुरा हो, फ्री राइस कसैले पनि खुवाउँदैन। जब तपाईँलाई कसैले खुवाउँछ पिलाउँछ भने त्यसको भेस्टेड इन्ट्रेस्ट हुन्छ र कमसेकम उसको मासु भात, मासु चिउरा, रक्सी खाएपछि जीवनभर उसको सामु तपाईँ आई टु आई कन्ट्याक्ट गरेर आँखामा आँखा जुदाएर आत्मविश्वासका साथ कुरा गर्न पाउनुहुन्न। तपाईँ अब यो रवि लामिछानेहरूको त त्यो दिमागमै अरूको खानी लुट्ने भए केही रहन्छ कि, खाइदिया हो, खानी नै हो, यहाँ पाए पनि खाने, त्यहाँ पाए पनि खाने, पैसा पाए पनि खाने, सित्तै पाए अलकत्रा पनि खाने, त्यहाँ पाए पनि ठग्ने, पैसा देख्नै नहुने, मासु देख्नै नहुने, अनि अरूलाई मासु भातै भन्छन् होइन। यिनीहरू चाहिँ शाकाहारी हुन्, झन् मासु भात खान प्रेरित गरिरहेछन्, अनि यिनीहरूले चाहिँ के दुध भात खाएर हिँडेका छन्, अनि गुन्द्रुक र सिन्की खाएर हिँडेका छन्, सबतिर मासु भात छ। उनीहरू त मासु भात खुवाउन सक्ने छन् नि, 8 करोडको गाडी चढ्नेवाला मासु भात खुवाउन सक्नेवाला छन्। तर त्यो हर्क साम्पाङले के भनेका छन्, म तपाईँलाई मासु भात खुवाउन आएको होइन है, म खुवाउन सक्दिनँ तपाईँलाई मासु भात, मलाई जिताउनु भयो भने म तपाईँलाई जिन्दगीभरि मासु भात खान सक्ने चाहिँ बनाउँछु भनेका छन् क्या। होइन, उहाँलाई चाहिँ यो भन्न सक्छ है, उहाँले यो कुरा भन्न नैतिक रूपमा अधिकार छ। उहाँ कसले? हर्क साम्पाङ होइन, उनले त त्यो मासु भातमा नछुनु भनेछ, त्यो पाप हो, यो त्यो भ्रष्टाचारको पैसा हो भनेको चाहिँ त्यसको भर्सना गर्ने नैतिक अधिकार उहाँलाई छ भने के त्यसको भर्सना हुन्छ नि मासु भात नबन्नु। तर सोचमा हेर्नुहोस् न, एक त म मासु भात खुवाउन आएको होइन, तपाईँहरूले मलाई भोट दिनुभयो भने जिन्दगीभरि तपाईँहरूलाई मासु भात खान सक्ने बनाउँछु भनेका छन्, एउटा पोइन्ट त्यो भयो। अर्को, कसैले मासु भात दिन्छ भने त्यो नखानुहोस्, नछुनु, त्यो पाप हो, त्यो पापको पैसा हो, भ्रष्टाचारको पैसा हो। सोचको गरिमा हेर्नुहोस् न। यिनीहरूको सोच, रवि लामिछाने बालनहरूको सोच भनेको अर्काको पाए लुट खाऊ मोज गर, नाको डाडी भाछ मासु भात बजा होइन, अब पेलपाल जेलजाल ठेठाउ गर, यिनीहरू त अरू झोलहरूले मासु भात खाए, अब हामीले खान पाएन भनेर आएका रहेछ, कुण्ठित भोका उडोस्, अब मै खाउँ मै लाउँ टाइपको होइन। अब एक हिसाबले भन्नुपर्दा खाऊ पिउ मोज गर, दुनियाँ रङ्गिन्छ भोज गर टाइपको उपभोक्तावादी चिन्तनमा रङमङ्गिएका यी छाडा साँडेहरू हुन्। र इन्ट्रेस्टिङ कुरो मलाई ठ्याक्कै हर्क साम्पाङज्यूको यो कथन सम्झिँदा अर्को एउटा रमाइलो प्रसङ्ग पनि याद आयो कि केपी शर्मा ओलीज्यूले यो साह्रै ठुलो भोज भात देखेर खाओ खान जन्मिएका हो खाओ भन्नुभएको थियो, ठ्याक्कै खानै हिँडेका रहेछन् के यिनीहरू। अनि अर्को रमाइलो कुरो, थोमस सङ्करा जो अहिलेको बुर्किना फासोको शासक छन्, इब्राहिम ट्राउडे, उनका अग्रज हुन्, उनी मारिए, उनलाई तपाईँको अफ्रिकाको चे गोएवारा भनिन्थ्यो। उनले फिडेल क्यास्ट्रोबाट एउटा अमूल्य उपदेश अर्थात् अमूल्य शिक्षा ग्रहण गरेका थिए कि। क्यास्ट्रोले शङ्करालाई के भनेका रहेछन् भने, हेर शङ्करा, उनले आफ्नो उदाहरण दिएछन्, म मध्यम वर्गमा हुर्की, मलाई एउटा यात्रा गर्नु पर्यो, मेरो गोजीमा पैसा थिएन,
म दुष्टहरूको बस्तीबाट गुज्रेँ र उनीहरू मलाई खुवाउन पिलाउन चाहन्थे, मलाई उनीहरूप्रति आभारी बनाउन चाहन्थे, उनीहरूको ऋणको बोझ मेरो टाउकोमाथि बोकाउन चाहन्थे। तर मलाई थाहा थियो ती मान्छे शैतान हुन्, दुष्ट हुन्, भ्रष्ट हुन्, अपराधी हुन् र जसले खुवाएको दूर दूरसम्म प्रचार गर्नेछन्। त्यो सम्झेर म उनीहरूको सित्तो पनि दाना पनि नखाइकन आफ्नो गन्तव्यमा पुगेँ। मलाई भोक लाग्यो, म रन्थनी, मैले पानी मात्रै पिएँ। तर मेरो स्वाभिमानको धर्रा, मेरो स्वाभिमानको त्यो टावर चाहिँ एकदम खडा भयो र म आजसम्म पनि त्यो कुरामा गर्व गर्छु कि कमसेकम मैले गलत मान्छेको भोजन खाइनँ। हर्क साम्पाङज्यूको पनि यो कुरा बहुत अमूल्य छ र यिनीहरू चाहिँ भन्छन् जसको पाए त्यसको खाने, ल पाए खाइदिइहाल्ने, खान नि जन्मिएको खाने नि हो भन्ने यिनीहरूको रहेछ के राजसपावालाको। तर विचारमा चाहिँ साह्रै दरिद्र रहेछन् क्या। त्यो एक त मलाई अस्ति लागेको थियो होइन, बालन चाहिँ अलि बढी अलिकति विचार सिद्धान्तमा विश्वास गर्ने हुन् कि होइन, उनी कहिलेकाहीँ फाकफुक गरे भने अलि विचार सिद्धान्तमा चाहिँ भिजनरी मान्छे हुन् कि जस्तो लाग्थ्यो। उँधो मुन्टो लाएर रुखमा बाँध्ने रे होइन। अनि त्यो रविले भन्थ्यो नि उडेर घुमाएर होइन के अरे नाकको डाडी टुँडी खेलमा राखेर उडेर घुमाएर नाकको डाडी भाँच्ने अनि रुखमा उँधो मुन्टो लाएर रुखमा बाँध्ने। यिनीहरूको दुइटाको सोच त एउटै छ कि यिनीहरूको दुइटाको किन दुइटै फरक विचारधाराका हुन्, दुइटा फरक स्वभावका हुन् भन्थे, दुइटाको सोच चाहिँ एउटै रहेछ कि। हत्तेरिका नव उदारवादको निखुर कठोर उत्पादन हुन्। यिनीहरू दुवै क्रूर अमानवीय छन्। रविको क्रूरताको हद तपाईँ मापन गर्ने हो भने उनको फ्यामिलीमा हेरे हुन्छ, उनको मित्रजन हेरे हुन्छ, उनको दाजुलाई एकचोटि सङ्गत गरेर हेर्नुहोस् रवि कति क्रूर छन् भन्ने एकैछिनमा पत्ता लाग्छ। अथवा उनले आफूले देखाएको दुनियाँ सामु देखाएको पारिवारिक उदाहरण नै काफी छ। आफ्नो सन्तान जस्ता उनले जन्म दिए, त्यो सन्तानलाई उनले गला लगाउन सक्दैनन्, त्यसको टेक केयर गर्न सक्दैनन्। जसले आफूले जन्माएको सन्तान र आफ्नो परिवार सम्हाल्न सक्दैन, त्यसलाई माया गर्दैन, त्यसले थोरै देशलाई माया गर्छ, जनतालाई माया गर्छ। देशलाई माया नगरेकै उनीहरूले नागरिकता च्यातेर अमेरिकी नागरिक भयो। अहिले निर्लज्ज तरिकाले डुअल सिटिजनसिपको कुरा गरेका छन्। एनआरएनलाई दिएको सुविधा नि काफी छ नि, त्यहाँभन्दा बढी किन डुअल सिटिजन दिनु पर्यो? यसको अर्थ त रवि लामिछानेले अहिले पनि अमेरिकी नागरिकता त्याग गरेको छैन। रवि लगायत कैयौँ मान्छेले त्यही भएर डुअल सिटिजन त्यसको निशा त पेश गर्नु भनेका छौँ नि त हामीले। मैले पटक म लगायतका केही मान्छेले, प्रबुद्ध मान्छेले रवि लामिछाने देशको नागरिकता त्याग्ने मान्छेलाई चाहिँ प्रधानमन्त्री बन्न नहुने भनेर त्यो चाहिँ संविधानमा लेख्नु पर्ने कि यो संविधानमा कसले त्यस्तो संविधान बनायो त्यो एउटा कुरा चाहिँ लेख्नु पर्ने थियो कि लेख्नै पर्छ। जसले देशको नागरिकता एकपटक त्याग्छ त्यो चाहिँ यो देशको प्रधानमन्त्री हुन पाउँदैन। होइन, त्यसमा अझ सजिलो बनाइदिन्छु म। एकचोटि देशको नागरिकता त्याग्ने व्यक्ति यदि फेरि नेपालमा आएर नागरिकता लिन पाउँछ भने त्यसले वंशजको नागरिक हुन पाउने छैन। त्यति लेख्दै पुग्यो नि। वंशजको नहुने बित्तिकै प्रधानमन्त्री, प्रधान सेनापति, राष्ट्रपति, सर्वोच्च अदालतको प्रधान न्यायाधीश, आइजी हुनै पाउँदैन। मेजर पोर्टफोलियो त्यही भएर उनीहरूले डुअल सिटिजनसिपको अवधारणा ल्याइरह्यो। एकचोटि वंशजको नागरिकता लिइसकेपछि तपाईँ सधैँभरि वंशजको नागरिक हो भनेपछि मान्नुहोस् कुनै क नामक व्यक्तिले वंशजको नागरिकता पायो, ऊ अमेरिका गयो, ऊ सिआइएको एजेन्ट बन्यो, हाई प्रोफाइल एजेन्ट बन्यो, उसलाई प्रशिक्षण गराइयो। अब यही रविहरू स्वर्णिम नै उदाहरण काफी छन् नि। त्यो उसका सबै परिवारको धर्म पनि अलग छ, सबै परिवार अर्कै देशका नागरिक छन्। ऊ नेपाल आउँछ, उडनतस्तरी ढङ्गले रङ्गीन सपना देखाउँछ, मान्छे बहकाउँछ, मिडियाको दुरुपयोग गर्छ, छिट्टै प्रधानमन्त्री बन्छ। अब उसले के गर्छ? अल्बर्टो फुजिमोरीले जसरी पेरु बर्बाद बनायो, जसरी तपाईँको हमिद कारजाई वा अशरफ घानीले अफगानिस्तान बर्बाद बनायो, त्यसै गरी देश बर्बाद बनाउँछ। अर्को ख भन्ने मान्छे मानौ के अरे भारत गयो, रको एजेन्ट बन्यो, नेपाल आयो, नेपाललाई बर्बाद बनाइदियो। अर्को ग भन्ने मान्छे MI16 को ऊ एजेन्ट बन्यो, बेलायती जासुसी संस्था। अर्को इजरायल बस्यो, ऊ त्यहाँको एजेन्ट बन्यो मोसादको। अर्को रसिया लामो बस्यो, KGB को एजेन्ट बन्यो। अर्को चाइनिज एजेन्ट बन्यो। भन्नाले एजेन्ट नै एजेन्टहरूले डुबाउने रहेछन् नि त। त्यस कारण यिनीहरूले डुअल सिटिजनको कुरा गरेका छन्। फेरि हामीसँग यस्तो कुरा गर्दा सबभन्दा को रिसाउँदो रहेछन् थाहा छ? बढी गाली गर्ने चाहिँ को रहेछन् भने जसले विदेशी नागरिकता प्राप्त गरे उनीहरूलाई त लुतो कनाइ हुँदो रहेछ कि रवि स्वर्णिमको यो प्रस्तावले। ओहो, हामी विदेशी नागरिक भए पनि हामी पनि अब नेपाल गएर चट्ट राजनीति गरेर मन्त्री प्रधानमन्त्री हुने दिन आउँदै रहेछ, सुनौलो दिन भनेर उनीहरूले नेपाल विरोधी सुनौलो दिनको प्रतीक्षा गरिरहेका रहेछन्। तिनीहरू हामीसँग घनघोर रिसाएर फेक अकाउन्ट खडा गरेर वा रियल अकाउन्टमा पनि हामीलाई गाली गरिरहेका हुन्छन्। हो, त्यो कारण चाहिँ फेरि के भने रविहरूको लागि कम्फर्ट जोन खडा गरेको।
भोलि मान्नुहोस् न यस्तो सरकार आयो कि हामी जस्ता मान्छे सत्तामा पुग्यौँ, हामीलाई के लाग्यो भने सिडिओमा उनले जुन विवरण पेश गरेका छन्, म ठोकुवाका साथ भन्छु उनले असली निसाब पेश गरेकै छैन। उनले विशेष अधिकार लिएर गए, उनी गृहमन्त्री भइसकेका मान्छे, सिडिओ नर्भस भए। अब त्यति छिटै 1 महिना पनि बितेको छैन जबकि 11 दिनमा उनले अर्को नागरिकता प्राप्त गर्छन् सर्वोच्चको आदेशको 11 दिनपछि। यो कसरी सम्भव हुन्छ? 1 महिना त अमेरिकी दूतावासलाई नोटिस दिएर अनेक प्रक्रिया पुरा गरेर विशेष खालको शपथ लिएर मात्रै निशा त्याग गरेको सार्वजनिक गरेर अनि उनी त्यहाँ आएर नागरिकता लिन सक्छन्। नेपालको यो कुख्यात कानुन भन्छु म यसलाई। वास्तवमा एकचोटि नेपाली नागरिकता त्याग गर्ने मान्छे हमेसाको लागि वंशज बन्दैन भनेर पो लेख्नुपर्छ। सिधै नेपालको फिजिकरण सिक्किमीकरण गर्ने प्रबन्ध यिनीहरूले गरेका छन्। अब उडन्ते कुराको सीमै छैन। सुन्नु अब यिनीहरूले के अस्ति कति स्वर्णिम अर्याल कति सिट ल्याउँछु भनेर 152 कति सिट 182 कि 152 कति सिट ल्याउँछु भनेर चाहिँ यिनीहरूले मिडियामा के गर्दै थिए। अनि राष्ट्रपाकै आन्तरिक विश्लेषण प्रत्यक्षमा 50 सिट समानुपातिकमा 50 लाख भनेर नेपाल खबरले आइतबार 10 फागुनमा यो छापेको छ भनेपछि त्यो धेरै दिन भइसकेर भएको छैन। हिजो मात्रै होला नि त 10 फागुन सरी आइतबार हिजोको होइन यो के भने यो फागुन 8 गतेको रहेछ यो फागुन 8 गते भने धेरै दिन अगाडि होइन 3 दिन अगाडि 3 दिन अगाडि भने पछाडि यिनीहरू त अहिले त अब यही हिसाबले पनि 50 लाख समानुपातिक सिट र 50 सिट भनेपछि कतिमा घुम्छे अन्डर 100 हैन त त्यही हो। अब 50 सिट भने बहुमत त पुगेन। सुन्नु अब बालन कसरी प्रधानमन्त्री भन्छन् त? पहिलो कुरो 50 लाख समानुपातिकमा आउँदै आउँदैन, यो हवाई कल्पना हो। आउला पुरै मधेसले दिन्छ अरे अनि होइन ल उनीहरू 35 लाख 36 लाख भोट छ टोटल मधेसको। त्यसमा अब त्यहाँ हावादारी कुरा गरेर हुँदैन। मधेसमा बालन शाहको क्रेज नक्कली क्रेज हो, त्यहाँ आउँदैन। मधेसीहरू त्यति बेवकुफ छैनन्। असली मधेसीहरूले के सोचिसके भने यसले आफूलाई सूर्यवंशी ज्ञानेन्द्र शाह जस्तै देखाउन एलाई बदलेर एचवाला शाह लेखिसक्यो। यो नक्कली मधेसी हो, मधेसीलाई सबभन्दा बढी दुःख दिने यही मान्छे हो, कबाडीवालालाई दुःख दिएर रोउने यही हो भनेपछि यो मान्छेको नाटक हो भन्ने बुझेको हुनाले त्यही युवाहरू जहाँ पनि बहकिन्छन्। अब अहिले के भएछ भने नि सर, दलले एउटा कुरा साइकोलोजिकली बुझ्नु पर्यो है। अब म जस्तै मान्छेलाई उम्मेदवार बनाऊ भने होइन कि आज म त्यहाँ नेकपा एमालेको चुनाव प्रचारमा गएको थिएँ, ईश्वर पोखरेलज्यूको हुँदै यता राजन भट्टराईजीकोमा गएँ। अनि अब दिउँसो समय मिल्यो भने महेश बस्नेतजीकोमा जाँदैछु, पूर्व पनि जान्छु, शेरधन राईदेखि पूर्वसम्म जान्छु। त्यहाँ मैले ठाउँ ठाउँमा के कुरा साइकोलोजिकली अध्ययन गरेँ भने अलिक झिल्के टाइपको केटीहरूले यसो चस्स मन पराउने खालको र केटाहरूले वाउ भन्ने टाइपको उम्मेदवार दिएपछि स्वतः मत बन्ने रहेछ क्या। स्वतः केही नचाहिने मापदण्डै त्यस्तो आएछ भनेपछि देश डुबेन भने झिल्के टाइपका मान्छे नक्कलीलाई भगाइलागो झिल्केले भन्ने टाइपको अनेक उरलदुरल गर्न सक्ने हाउडे मान्छे भएपछि भोट स्वतः बन्ने भनेपछि देश कहाँ पुग्यो? हाम्रो विवेक र चेतना स्तर कहाँ छ? देश कस्तो भू राजनीतिक भुमरीमा फसिरहेको छ? देशको जटिलता के हो? एसपिपीको सुरुङभित्र देशलाई छिराउन खोज्दैछन्, इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा बनाउँदैछन्, स्टेट पार्टनरसिप प्रोग्रामबाट हुँदै नेपालमा दलाई लामा घोषणा गर्ने प्लान छ। नेपाल पुरै तबाह हुँदैछ, बर्बाद हुँदैछ, नेपालको डेमोक्रेसी समाप्त हुँदैछ, नेपालमा भ्रष्टहरू थप नयाँ भ्रष्टहरूको रजगज हुँदैछ, नेपाल बर्बादीको दिशामा जाँदैछ, ठगहरूको राज्य सत्ता बन्दैछ भन्ने कुरोबाट अभार भएर ओहो अब हामी कोर्स करेक्सनमा जानुपर्छ। नयाँ नै भने पनि हर्क साम्पाङ जस्तो हिलोबदलो बच्चा टाइपको गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा चिन्ता गर्ने युवा रोज्नुपर्छ। अथवा स्थापित पुरानो दल हो भने जे भए पनि कालापानी लिपियाधुराको नक्सा पास गर्ने केपी शर्मा ओलीज्यू एमालेलाई हामीले अगाडि सार्नुपर्छ। यी नयाँ हाउडेहरू रवि लामिछाने बालन शाह भनेका देशका दुःख हुन्, सङ्कट हुन्, देश जलाउने पटकथा लेख्ने यिनै हुन्, योजना बनाउने यिनै हुन्, जेनजीलाई मर्न पठाउने यिनै हुन्, अपराधमा जोडिएका छन्, सत्तामा नपुग्दै यति भ्रष्ट भए, असफल गृहमन्त्री हो रवि, असफल मेयर हो बालन, यिनीहरूबाट केही हुँदैन। तपाईँले भने जस्तै नयाँ बोतल पनि होइन, नयाँ रक्सी पनि होइन, नयाँ बोतल पुरानो बोतलको पुरानो रक्सी हुन्, स्टिकर मात्रै नयाँ भने जस्तै हुन् भनेर जबसम्म बुझ्दैनन्। अनि अब पहिरो जाने क्रम रोकेको छैन होइन। अब एकजना हुनुहुन्थ्यो नि प्रणय राणा, अब उहाँले चाहिँ त्यो
के अरे प्रत्यक्ष कि समानुपातिकको हो क्या अरे त्यो 50,000 फिर्ता दिनुपर्छ न त त्यो ठगी हो भनेर मुद्दा हाल्छु पनि भन्नुभएको थियो त्यस पछाडि पार्टी पनि छोड्नुभयो अहिले चाहिँ उहाँले के भन्नुभयो भने त्यो हस्ताक्षर अभियान चलाउँदाखेरि उठाएको लाखौँ रकम नै गायब छ भनेर उहाँले आरोप लगाइरहनु भएको छ तेरिका यो त सोरै आना ठिक हो सबै फेरि एउटा त्यो पुकार बम भन्नेले क्या त्यो उठाएको पैसा कहाँ गयो होला है त्यो 4 नम्बर क्षेत्रमा अहिले त के भन्छ क्यान्डिडेट बनिरहेछ एकचोटि हार्वर्ड जान्छु भने त्यसले पैसा उठाएर थियो होइन अनि त्यसले त पैसा खायो कि होइन घिच्यो कि के गर्यो होला है त्यो दिनु पर्दैन जनतालाई फेरि व्यक्तिगत ठगीको त सीमै छैन प्रत्येक व्यक्तिको पछाडि ठगीको इतिहासै छ ठगीको कुख्यात इतिहासको जगमा उभिएकाहरू अनि त्यसपछि देश जगाउन हिँडेकाहरू तोडफोड ठगी हिंसा भ्रष्टता पार्टीमा व्यापक लुट छ भन्नु मुकुल ढकालले त्यही कुरा उठाइरहनु भएको छ बारम्बार पार्टीभित्र करोडौँको फन्ड यिनीहरूले उठाएर जिप्टाएका छन् मुकुलले त राजकोटको पनि अध्ययन गरौँ भन्नुभएको छ राजकोटको विषयमा 5 करोड 52 लाख राज्यबाट लिएको हिजो मैले प्रमाणसहित पेश गरेको छु 21 करोड पब्लिकबाट उठाएको कुल 26.5 करोडमा जम्मा जम्मी 6 करोडको जीर्णोद्धार गर्न पर्ने खालको जस्ता पाताले छाएको 11 कोठे नाम मात्रको हस्पिटलको किङरिङ हड्डी ठडाइएको छ त्यहाँ हुनेवाला केही पनि छैन बिरामी त्यहाँ 11 कोठे मात्रै हो र कति सयको भने नि त 50 सय कि 100 सय कतिको होइन 11 कोठे हो 11 कोठे कोठा चाहिँ 11वटा होला नि त 11 कोठा हो अब मुकुल ढकालले के भने मोहनजङ मार्फत पैसा उठाउने व्यापक उठ्तीपुर्ती गर्ने हिसाब किताब चाहिँ बाहिर हुने रे के यिनीहरूको अझ अहिले रवि लामिछानेले चुनावमा टिकट दिएर पठाएका उनका एउटा भित्रियाले त यति पैसा लुटेका रहेछन् त्यसको हिसाब छैन फ्रान्सेली कम्पनीलाई अवैध रूपमा नेपालको महत्त्वपूर्ण सूचना चुइने गरी राष्ट्रिय परिचय पत्र छाप्न दिने काम गरेर उनले राष्ट्रघात मात्रै गरेनन् गम्भीर भ्रष्टाचार पनि गरेका छन् भन्ने तथ्यहरू आएको छ भन्नासाथ यो पार्टी त कम्प्लिटली भ्रष्टाचारको जगमा उभिया अझ राजालाई लल्काइरहेका छन् राजा जसले देशको चिन्ता गरिरहनु भएको छ अब वीरेन्द्रको भाइ महान राजा पृथ्वीनारायण शाह र महेन्द्रको सन्तति उहाँलाई लल्काएर कोरै चुनाव खारेज गर्ने भनेर भनिरहेका छन् कुनै औकात छैन रवि लामिछाने तपाईँ जस्तो देशको नागरिकता त्याग्ने मान्छे त होइन नि राजा सङ्कटमा पनि देशमा बसेर देशवासीको लागि चिन्ता गर्ने व्यक्ति हो त्यस कारणले गर्दाखेरि रवि लामिछानेको अवस्था तपाईँलाई थाहा होला भूगोलमा अर्कै रिपोर्ट छ भूगोलमा त अर्कैले क्लिन स्विप हान्दा जस्तो भइसक्यो गुगलमा बढी हल्ला हो र 50 सिटको तपाईँले अनुमानित आँकडा उनीहरूले अनुमान गरेका छन् भन्नुभयो नि मेरो विचारमा मैले यसो सबै उम्मेदवारको हेरेँ मैले ट्र्याक रेकर्ड हिस्ट्री मुस्किलले 15-20 जना जिते भने 15-20 पनि होइन 15 मुस्किलले 15 हो मुस्किलले 15 जना जिते भने अभाग्य त्यही त र त्यो सेतो पार्टीमा चाहिँ 115 नै पुग्छ होला हैन तर हामीले हेर्दा जमिनी धरातल जमिनी यथार्थ हेर्दाखेरि चाहिँ किनभने जति ठुल्ठुलो मास आएको छ नि सबै मासमा गएर यसो कसले भिडियो बनाउँदो रहेछ बिचरा छैन तपाईको भोटर कार्ड छ भोटर आइडी छ भने सोधेको छैन सबै युवा केटाकेटीहरू तपाईको 8 वर्षदेखि 12-13 वर्षसम्म 14-15 वर्ष हैन 18 वर्षसम्मका जति छन् अधिकांशको भोटर आइडी कार्ड अब हेर्नु भोटर आइडी कार्डै छैन भने त्यो बालनको के भन्छ सेलिब्रिटी क्रेज के र्यापर छवि हेर्न गाह्रो छ अब यिनीहरुले यो खेसारी लालकै प्रकरण दोहोरे लाग्छ खेसारी लालकै हुन्छ कन्हैया कुमारकै हुन्छ त्यही कथा दोहोरिन्छ अनि जाराको जस्तै हुन्छ बङ्गलादेशमा ड्याङ खानी हुन् अब ती 5 वर्षपछि अहिलेका जेनजी भन्निनेले बुझ्छन् कुरो ओहो यिनीहरू ठग रहेछन् दलाल रहेछन् विदेशी एजेन्ट रहेछन् त्यसपछि भोटै हाल्दैनन् अहिले बकिएर हुन्छ त्यसैले मैले भन्न खोजेको कुरा अहिले यिनीहरूले अधिकांश अब अपराध त अर्को पनि भइरहेको रहेछ नि सर मेरो एकजना साथी मेरै केटाकेटीलाई चाहिँ भन्न सकेन मेरो एकजना साथीको छोरो सायद 5 क्लासमा पढ्छ उसलाई के भनेको रहेछ भने तिम्रो बाबा मम्मीलाई भन घन्टीमा भोट हाल्नु पर्छ भन है भनेर फकाएछन् हेर्नुहोस् है स्कुलमा यो ठुलो अपराध भइरहेको छ स्कुल कलेजमा शिक्षकलाई सायद यिनीहरूले कमिसन दिँदा रहेछन् क्यारे पैसा दिँदा रहेछन् शिक्षकले पढाउने गुरुले आफ्नो नाबालक नाबालिका विद्यार्थीलाई अभिभावकसँग झगडा गराई भनेर पठाउन मिल्छ यस्तो अपराध भइरहेको छ त्यही त मैले त अस्ति भने हो नि यो के भन्छ भोट हाल्नको लागि कसैलाई दबाब प्रभाव केही गर्न पाइदैन डर धम्की केही दिन पाइदैन अनि एउटा रमाइलो कुरा थाहा पाउनु होला के अरे एमालेको भोटर पितालाई छोराले विदेशबाट फोन गरेछ खबरदार घन्टीमा नहाले पैसा पठाउँदैन भनेछ अनि यता बुवाले पनि धक्को लगाइहालेछन् हेर बाबु तल अंश दिन्न फेरि धेरै कर गरिस् भने
अंशको अधिकार त मसँग छ। अंश भन्नाले अब बाउले छोराबाट विदेशबाट पैसा पठाउँदिन भन्ने छोरालाई चाहिँ बाउले अंश दिन्न भनेर भन्दै। अंश अब सबै रोक्न त मिलेन, स्वाभाविक रूपमा अधिकार राख्ने अंश दिए पनि जिउनी चाहिँ हुन्छ नि बाउको, त्यो चाहिँ जुन छोरालाई पनि दिन पाउने हुन्छ नि जिउनी, छुट्टै लिएर बस्या त्यसलाई ब्याल नछुवा फेरि अर्को दाइलाई दिन्छु नि भनेपछि ठन्डाराम भयो अरे के। अनि झापालीहरू बढी बाठा छन्, सुनसरीका मान्छे हुन्छ। यो एउटा कानुन चाहिँ ल्याउनु पर्ने हो क्या, बाउले छोरालाई अंश दिनै पर्ने बाध्यता छ नि, यो हाम्रै समाजमा त किन हुनुपर्ने हो कि भाइ? हो सही कुरा हो। यही कारणले गर्दा पनि यो देश कहिले विकास हुँदैन भने पहिला पनि मैले एकचोटि त उठाएको थिएँ होइन। अब त्यो छोराले कमाउने भन्दा पनि त बाउसँग सम्पत्ति लिने होइन, छोरीले बाउसँग प्यारासाइट भयो के, डिपेन्डेन्ट भयो। अनि त्यो बाउले पनि के गर्छ नि त्यही छोराकै लागि मात्रै कमाइदिनु पर्ने कि आफ्नो लागि जिउँदैन उसले जीवन। भ्रष्टाचार संस्थागत भएको कारणै यही हो। मेरो छोराछोरी के गरी खालान्, यिनीहरूको लागि 2-4 पुस्ता पुग्ने म जोड दिन्छु भनेपछि भ्रष्टाचार संस्थागत हुन्छ। खै त यो विषयमा कुनै पार्टीले घोषणापत्रमा लेखेनन्। कहाँ लेख्छन्? तपाईँले भने कति अमूल्य कुरा छ हेल्थ केयरको सम्बन्धमा, स्वास्थ्य शिक्षा सुरक्षाको कुरै छैन, खालि मान्छेलाई आर्थिक रङ्गीन मायाजाल दिएको छ। एकजना साथीले भन्नुहुन्थ्यो म घोषणा पत्रै अध्ययन गर्दिनँ भन्नुभयो क्या। अनि किन गर्नुहुन्न भने त्यो घोषणा पत्र भने नक्कली निबन्ध हो, नक्कली निबन्ध होइन। त्यो चुनावपछि सबैले बिर्सिन्छन्। तपाईँले नायक फिल्म हेर्नु भएको छ? एउटा रमाइलो कुरा गर्नु, अमरीश पुरी, त्यो त्यसको क्लिप्सहरू पनि भेटिन्छ। अमरीश पुरी भाइ अनिल कपुरले इन्टरभ्यू लिन्छन्, एक दिने मुख्यमन्त्रीको कहानी, अनि यति वर्षभित्र यो गर्छु, यति वर्षभित्र ऊ गर्छु, मैले कहीँ सुना था भन्छ अमरीश पुरीले। यो त तपाईँकै घोषणा पत्रमा छापिएको भनेपछि चकित पर्छ कि। ल यस्तो नहोस्। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू।